नमस्कार, हमें यो हुँदा को खर्कमा यहाँ एउटा के देखिन्छ भने जुनै ठाउँमा दुईवटा पुल देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ हुम्लाको धेरै सन्दर्भ हेर्ने हो भने सबै अधिकांश ठाउँहरू हेर्ने हो भने कुनै ठाउँमा पुलै छैन। तुइनको भर्ने कर्णाली वारपार गर्नु परेको अवस्था देख्न सकिन्छ। यहाँ भने दुईवटा पुल छ, यसको बारेमा हामी त्यही सम्बन्धित निकायसँग सोध्नेछौँ। अहिले भने हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। हेर्नु होला यो दुईवटा पुल, यो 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 भनेर अब नयाँ बनाएर रहेछ, यो पुरानो रहेछ। त्यही स्थानीयहरूसँग सोध्दा यो पुल भत्किया कारणले गर्दा यो पुल नयाँ बनेको भन्ने हामीले सोधेका छौँ। यसको वास्तविकता चाहिँ के हो त हामी सम्बन्धित निकायसँग सोध्दैछौँ, यहाँको गाउँपालिकासँग, हुम्ला प्रशासनसँग, अथवा यहाँको सम्बन्धित प्रदेश सरकारसँग हामी सोध्दैछौँ। हेर्नु होला, नमस्कार। खारपुनाथकै लाली बग्र भन्ने छन्, यहाँ पुल छैन। पुल नभएकै कारण यो ट्विनबाट वारपार गर्छन् यहाँका मानिसहरू। यहाँको घाँस दाउरा लगायतका यहाँ वारिपारीको घाँस दाउरा ओसार पसार गर्नलाई यो ट्विनको प्रयोग गरेर यहाँ आवश्यक गर्छन्। र यसको बारेमा हामी विस्तृत जानकारी चाहिँ यहाँका सम्बन्धित निकायसँग हामी सोध्नेछौँ। यहीँकै स्थानीय यहीँकै गृहपालिका भएका यहीँकै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवन बहादुर साईसँग पनि हामी यसको जवाब चाहिँ खोज्दैछौँ। हेर्नु होला, यही गाउँपालिकाभित्र हो, त्यहाँ एकै ठाउँमा दुईवटा पुल छ क्या? त्यो कसरी भयो? त्यो एकै ठाउँमा दुईवटा पुल कसरी भयो भन्नुहुन्छ भने हाम्रो त्यो रोडले गर्यो, रोड काट्दै गर्दा त्यो भत्क्यो र फेरि अन्त अब जनतालाई समस्या देखियो, देखिँदाखेरि अर्को अब अर्को पुल ल्याउनु आवश्यकता देखियो पऱ्यो। त्यो पुल तर्नै नहुने खालको बनाएको थियो पहिला? थियो, हेर्नुहोस् थियो, त्यो माथि ढोल ढुङ्गा माटाले त पुर्याएको थियो, अहिले अलि अलि अन्त त्यो उ गरेछ, उल्लु त्यो लगाइँदाखेरि अलि खाली गरेर त्यो फर्कालु गरिया छ। पहिला त अलिक नयाँ बनाउनु भन्दा पनि त्यही पुललाई अलिकति स्तर उन्नति गर्यो भने खर्च कम हुन्थ्यो, अलिकति बेटर हुन्थ्यो, अर्को ठाउँमा लगानी गर्न सकिन्थ्यो हुन्थ्यो है। त्यो अब भइदियो के भनेपछि यहाँको यो हुँदैन, यहाँको जनताले भन्दा माग गर्यो, यो ठिक छैन, हामी अब नयाँ अलिकति अग्लो त्यो पुल फेरि गाउँपालिका भयो अलिकति त्यो पुलको बारेमा तपाईँ दुइटै पुल बनेका छन्, त्यो गाउँपालिका भएर चाहिँ होइन। त्यो पुल बनाउने भनेको तपाईँ हजुरको त्यो माथि पुल बनाउने एलआरबी भन्ने उनीहरूले बनाएको यताको पुल बनाएको थियो। त्यो पुल चाहिँ उहाँले भने अदम बजार भने जस्तै माथि त्यो सडक भन्दाखेरि त्यो ठुलो ढुङ्गा आएर त्यो पुलमै बजारियो, झन् पुल अगाडि सिधा थियो त्यो पुल, हेर्नु अहिले जानु भने पुरै तल जोडिएको छ होइन। त्यो अहिले जोखिम भइसक्यो पछि अनि त्यसपछि अर्को पुल चाहिँ हामीले मागेको पनि भन्दा पनि त्यो कसरी टेन्डर भएको हो त्यो खास हामीलाई थाहा छैन, जानकारी छैन। त्यो पहाडी पुल बनिसकेपछि त अब हाम्रो गाउँपालिका पुल बन्छ भने त हामीले नबनाउनु भन्ने कुरो पनि भएन, भनेपछि गाउँपालिकासँग कुनै सम्बन्ध छैन, होइन सम्बन्ध जानकारी त छ तर अब त्यो पहिला पुल कसरी आयो के आयो त्यो त हामीसँग सरकारै छैन होइन। अहिले पुल बन्यो, यतापट्टिको पुल चाहिँ अब त्यो एकदमै जोखिममै छ, हजुर जानु भने पनि मैले भने अघि अगाडि सिधा थियो, अहिले पुरै तल खसेको छ, जोखिमवालो नै छ। र त्यो पुल अब यता नयाँ बनिसकेपछि त्यसलाई निकाल्नु पर्ने, निकाल्दाखेरि तपाईँको फेरि निकाल्नु पनि कस्ट लाग्ने होइन,
कस्तो लाग्छ अनि त्यो पुल जानु भने एउटा घर कारणले गर्दाखेरि उतापट्टिको बाटो पनि अलि हिँड्न समस्यै छ, त्यसैले त्यो पुल चाहिँ नफुकाइराखेको हो। र तपाईँले अघि भन्नुभयो मर्द गरेको भयो भने त मर्द गर्नलाई त अब त्यो लडा कस्न के गर्न त अब गाह्रै हुन्थ्यो होला क्या, त्यसले गर्दाखेरि होइन त्यो हाम्रो गाउँपालिकासँग केही सरकार अध्यक्षज्यूसँग कुनै समन्वय त भयो होला होइन, मसँग त भएको छ। गाउँपालिका कुनै पनि आर्थिक स्रोत हाम्रो स्रोतमा केही पनि छैन, त्यो छैन हजुरको। त्यो माथि पुल बनाउने हाम्रो संस्था त्यो पुल निर्माण गर्ने विभाग मन्त्रालयहरू त्यो पुलले नै गरे हो। अस्ति मात्रै हामी हुम्ला पुगेका थियौँ, त्यो एक ठाउँमा चाहिँ दुईवटा पुल रहेछ होइन सर, अनि तपाईँकै त्यो गृहपालिका अनि कुनै ठाउँमा पुलै छैन, तुनकै भरले वायर पार गर्नुपर्ने अवस्था, यो चाहिँ किन भएको हो भन नि सर। ए तपाईँले त्यहाँ हेर्नुभयो कि भएन होला हजुर, त्यो पहिला बाटो पैदा गर्दाखेरि माओवादीले त्यो पुल काटेर तर सबै गइसकेका थियो हो हजुर, अनि माथिबाट पछि बाटो बनाउँदाखेरि त्यो सबै गयो, तर त्यो त्यो पुल चाहिँ त्यो के अरे तर्न लागेको छैन धेरै। अब मेलगुनामा पुलमा धेरै मान्छेहरू मरेको तपाईँलाई थाहा होला नि होइन, त्यो भइसकेपछि अनि गाउँपालिकाले आफैले गरेर माथिबाट आएपछि अब यो पुल चाहिँ तर्न लायक भएन होइन, त्यो झिन पनि सकेन त्यो भनेर अर्को गरेको, त्यो एउटा ठाउँमा दुईवटा पुल हालेको होइन कि रिक्स भएर, तर त्यो त्यसको तपाईँहरूले फाउन्डेसन हेर्नुभयो कि भएन, माथिबाट त्यस्तै हेरेर मात्रै हो कि होइन नानीजी। हामी त्यहाँ स्थलको रिपोर्टिङमै पुगेका थियौँ, तर त्यहाँ कस्तो भने त्यहाँ सम्बन्धित गाउँपालिकाको अध्यक्ष त्यहीँ भेट्नु भयो होला नि त, गाउँपालिकाको बनाइदिएको जीवनशैली मुख्यमन्त्री जीवनशैली बनाइदिएको पुल होइन, त्यहाँ जसले पुल सस्पेन्सन ब्रिज डिभिजनको छ गाउँपालिकाले गरेर त्यो सबै तल गइसकेपछि अब रिक्स भयो भनेर त्यो रोकेर त्यो पुल नबनाएर गाउँपालिकासँग, तपाईँले यो कुरा चाहिँ गाउँपालिकाको अध्यक्षसँग लिनुभयो भने राम्रो, यो प्रदेशले बनाएको पुल पनि होइन होइन। यो सम्बन्धित गाउँपालिकासँग सोद्धा चाहिँ उहाँले के चाहिँ भन्नुभयो, यो गाउँपालिकासँग अर्थात् कुनै प्रदेश सरकारसँग केही सम्बन्धित छैन, एउटा संस्थाले बनाइदिएको हो भन्ने कुरा चाहिँ होला त्यहाँ, त्यो पनि होला त्यो कसरी बन्यो भने होइन, तर चाहिँ पुल कसरी बन्यो दुइटा कसरी तपाईँले प्रदेश सरकार गाउँपालिकाले भने त्यो कुन अर्गनाइजेसन आएर यो डेन्जर भयो भनेर बनायो, त्यो कसले बनाएको पत्ता लगाउनु न त्यो गरेको, तर त्यो पुल चाहिँ अर्को तपाईँले जुन देख्नुभयो त्यो तर्न लागेको चाहिँ छैन त्यो। तर तपाईँलाई तपाईँ त्यही जिल्लाकै स्थानीय भएकै हुनाले हुम्ला हुम्लाकै सबै सन्दर्भ हेर्ने हो भने धेरै ठाउँमा ट्विनकै भरले वायरपार गर्नुपर्ने अवस्था छ, लाली बगर भन्ने स्थानमा छ, हामी त्यही पनि लाली बगरमा सुन्नु न कुरा सुन्नुहोस् हो, तपाईँहरूले त्यो गर्दाखेरि के गर्नुपर्छ भने लाली बगरमा किन ट्विन भयो भन्दा उतापट्टिको पुल थियो हो, पुल अस्ति बनाउँदाखेरि तपाईँले अर्को पुल झुलुङ्गे पुल हेर्नुभयो कि भएन, लाली बगरमा चाहिँ मान्छेले ठाउँ ठाउँमा ट्विन त्यसै हालेर सजिलो गर्छन् भने त कसले केही गर्न सक्दैन, पुल त त्यहाँ थियो, पुल जब चाहिँ यो बाटो बनाउँदाखेरि विस्फोटन भएर पुल भत्कियो हो, त्यो कुरा तपाईँले हेर्नुभयो कि होइन, अस्ति आर्मीको दुईजना मान्छेको ज्यान गयो, पुल भत्किसकेपछि इमिडिएट त्यहाँ गाउँले कसैले गरेका, अब त्यो त अहिले सस्पेन्सन ब्रिजले फेरि ब्रिज बनाउने भनेर त्यहाँ चाहिँ दुई दुईवटा मोटरेबल पुलको चाहिँ ऊ भएको छ, टेन्डर भएको छ, टेन्डर भइसकेपछि काम गर्नेले पो ढिलो गरिरहेको छ, के हेर्नुपर्छ भने दानी भाइ हेर्दाखेरि इमिडिएट त्यसलाई एउटा कथा बनाउनु भन्दा के भएको रहेछ ब्याकग्राउन्ड भन्ने हेर्नु होला, पुल थियो कि थिएन, पुल बनाएको थियो, पुल बनाउँदाखेरि विस्फोटनले त्यो पुल खस्यो, अनि मान्छेहरू त अब हाम्रा मान्छेहरू त त्यस्तै त छन् नि, इमिडिएट तल र माथि जानको लागि गरेको त्यो पुल नभएर के अरे ट्विन बनाएको चाहिँ होइन भनेपछि अर्को